माननीय प्रधानमंत्री श्री चाउविनलाई महामहिम तथा साथीहरू, आज राति यहाँहरूलाई यहाँ स्वागत गर्ने सुअवसर प्राप्त भएकोमा मलाई खुसी लागेको छ। मेरो असल मित्र प्रधानमन्त्री चाउविनलाई तथा चीन सरकारको निमन्त्रणामा मेरो दुई हप्ताको चीन भ्रमण सिद्धिँदैछ। वास्तवमा नेपालको निम्ति म भोलि पेकिङ छाड्दैछु। यो गत दुई हप्ता मेरो निमित्त बडो दिलचस्पीको रह्यो र मलाई आशा छ कि मेरो यस भ्रमणले नेपाल र चीनलाई अझ नजिक ल्याएको छ। म मेरी पत्नी, मेरा सहयोगीहरू तथा मसँग आएका अरू व्यक्तिहरूलाई हाम्रो चीन बसाईको समयमा बहुतै राम्रोसँग सत्कार गर्नुभएकोमा महामहिम तथा चिनी कर्मचारी र साथीहरूप्रति बहुतै अनुग्रहित छु। हाम्रो यहाँको बसाई खुब रमाइलो रह्यो र अब यस महान देश चीनको हाम्रो भ्रमणको सुखद सम्झना हामी आफूसँग लैजाँदैछौँ। मलाई खास यस कुरामा खुसी छ, मेरो वर्तमान चीन भ्रमणले मलाई आफू साथीहरू भेट्न र नयाँ साथीहरू बनाउन सफल बनाएको छ। मैले चीनका विभिन्न स्थानहरूमा व्यक्त गरे अनुसार हामी सबै चिनी जनताले चीनको आर्थिक विकासको निमित्त जुन सुसङ्गठित र नियमित ढङ्गले कडा परिश्रम गरिरहेका छन् र विकासको जुन द्रुत गति यहाँ भइरहेछ त्यसले बहुतै प्रभावित भएका छौँ। चिनी साथीहरूको यी महान प्रयासहरूको नेपाली जनता तारिफ गर्दछन् र सम्पूर्ण सफलताको कामना गर्दछन्। हाम्रो दुई मुलुक बीचको चिरकालदेखिको मैत्रीबारे बराबर उल्लेख भएको छ। साथीहरूसँग भेटघाटको यस सुखद अवसरमा शान्तिपूर्ण सह अस्तित्वको उच्च सिद्धान्त अनुकूल हाम्रो दुई मुलुक बीचको निकटतम मैत्रीलाई सङ्गठित तथा दृढ पार्न हाम्रो प्रयास जारी रहने हाम्रो संकल्पलाई पुनः पुष्टि गर्ने उचित मौका हो। अब प्रस्तुत छ चर्चित साहित्यकार बिपी कोइरालाद्वारा लिखित जेल जर्नल भरत कुमार ओलीको साथमा जेल जर्नल छ। आजदेखि लेख्ने बानी थाल्नु पर्यो। हामीहरू थुनिएको आज ठिक दुई महिना भयो है। 17 साल फाल्गुनमा पुसमा चाहिँ थुनेका थिए नि त राजाले। यी 60 दिन निराशा र आशाका तरङ्गमा बिते। समातिएको केही दिनसम्म त म शुद्ध अन्यलको स्थितिमा रहने वास्तविकता र भ्रमलाई छुट्याउन गाह्रो भयो। तरुण दलको सम्मेलनमा मैले आफ्नो उद्घाटन भाषण समाप्त मात्र गर्न पाएको थिएँ कि दरबारको एउटा कर्नेल समरराज वर्दीमा देखा परे। सम्मेलनको कार्यक्रम जारी छ। कर्नेलले मेरो अङ्गरक्षक कप्तान महतलाई बाहिर लिएर गए। त्यसपछि हठात मिलिटरीको गहिरो सभास्थलभित्र प्रवेश गर्यो। मेरो मानसपटलमै दृश्यहरू अङ्कित भइरहेका छन्, तर ती दृश्यहरूको वास्तविकताको बोध मलाई हुन सकेको छैन। यस प्रकारको मानसिक स्थितिमा गिरफ्तार गरी आज दुई महिना पुग्यो। हामी 4 जना शिवराज, जमान सिंह, प्रेमराज र म आर्मीको क्लबको कोठामा राखिएका छौँ। यस कोठालाई बिलियार्ड रुम पनि भनिन्छ। कोठा प्रशस्त ठुलो छ। कठोर शीतका 60 दिन मैले यहीँ बिताएँ। यस पालाको जाडो असाधारण जस्तो लाग्छ। शरीर कहाँ जाडोले कठ्याङ्ग्रिएको छ, पुग्न पाएको छैन। जाडोसँग नतर्सिने मानिस म दिनौँ ग्रीष्मको लागि प्रार्थी भएको छु। शिशिरले वसन्तको घरमा निवास गर्न लागेको जस्तो छ। वसन्त ऋतुमा पनि शिशिरका सम्पूर्ण लक्षण पाइन्छन्। अस्ति हठात ठुलो वर्षा भयो। डाँडा डाँडामा ठुलो हिउँ पर्यो। जाजसम्म त्यो हिउँ गलेको छैन। त्यसमा छोएर आएको हावा सोझै मुटु छेर्छ। दिनभरि घाममा बस्छु तर सर्दी गएन। आजदेखि लेख्ने बानी थाल्नु पर्यो भनेर यी गन्थन थालेँ। मेरो लेखाइ निरुद्देश्य होला जस्तो मनमा उठ्यो र बिलाउने नाना थरीका विचार भावनाहरू असम्बन्धित र उद्देश्यहीन हुन्छ। यदि यी गन्थनका लक्ष्य ममै सीमित रह्यो भन्ने सोचेर पत्रको रूपमा दिन्छौँ तिमीलाई सम्बोधन गर्छु। मेरा यी डायरीका पानाहरू हुन् अत्यन्त व्यक्तिगत। मेरो डायरी हेर्ने अधिकार तिमीलाई मात्रै छ। मेरो हृदयको अन्तर मनस्थलमा पनि तिमीलाई प्रवेश प्राप्त छ। यिनले स्वाहिनीलाई तिमी भनेका छन् है। त्यसो हुनाले निर्धक्क भएर यो पत्र मेरो डायरीको प्रथम पृष्ठ तिमीलाई सम्बोधन गरिरहेको छु। यो पत्र लेख्ने अर्को पनि कारण छ। तिमीलाई सधैँ सम्झिरहन्छु भन्नाले पनि मेरो हृदयको भावना व्यक्त हुँदैन। बन्दी स्थलमा मेरो मन हृदयले अरू सबै कुरा पन्छ्याएर तिमीमा मात्र एकान्त गृह बनाउन खोज्छ। यसले पनि हो कि मेरो बन्दी जीवनका डायरीका पानाहरू पत्रको रूपमा तिमीलाई सम्बोधित हुन्। म दिनभरिका यावत घटनाहरूलाई लेख्नेछु। आखिर बन्दी गृहमा के घटना घट्न सक्छ र त्यसो हुनाले सारा दिनचर्याको कुराहरू पनि नबिराई लेख्ने गरौँला। तर जेलभित्रको एक दिनको दिनचर्या अर्को दिनको दिनचर्यासँग फरक हुँदैन। रविबारको दिन जसरी मेरो समय बित्यो, सोमबार, मङ्गलबार र अरू बारमा पनि उस्तै दिन बित्छ। यहाँ एकनाथसँग दिन बित्छ। यहाँ दिन बित्दैन, दिन काटिन्छन्। बाहिर दिन हुनाले भन्नाले समयको एउटा सानो नगण्य अवधिको बोध हुन्छ। यहाँभित्र भने त्यही दिन लम्बिएर सुर्साको बदन जस्तो हुन्छ।
अजर अमर जस्तो त्यो दिन बडो मुस्किलसँग काटिन्छ, बडो चासो हुन्छ यहाँको दिन। यदि घटनाहरू यहाँका अत्यन्त तुच्छ र निरर्थक छन् भने तिनीहरूको लिपिबद्ध गर्ने प्रयोजन के, यसको एउटा प्रयोजन के भने यस उद्योगले समय काट्न केही मद्दत पाइन्छ। आज बडो अल्छी लागेर उठ्यो, बिछौनाको चिया बनाउने प्रयत्नमा बालिएको स्टोभको एकनासको आवाज कानमा नपरेको भए आत्मबल प्रयोग गरेर म यस्तो चिसोले व्याप्त भएको बिहानमा आफूलाई उठाउने थिइनँ। उठ्नु एउटा मानसिक प्रयत्न मात्र होइन, एउटा वृहत शारीरिक प्रयत्न पनि हो। सुत्ने ब्याग, स्लिपिङ ब्याग र सिरकले विस्तृत शरीरलाई कसैको आलिङ्गनबाट फुत्क्याउनु जस्तो हुन्छ। मफलर र काने टोपीले बाँधिएको टाउकोलाई स्वच्छन्द पार्ने अर्को क्रियामा शारीरिक शक्तिको केही न केही अव्यय हुन्छ। पानीमा चोबेको जस्तो चिसो वायुमण्डलमा आफूलाई हठात उत्तीर्ण गर, आङ तान, जाडोले एकचोटि यसो काँप। पढ्ने बत्ती बाल बाथरुममा जाने आवश्यकता शरीरले अनुभव गरे पनि म फेरि बिछ्यौनामा पसेँ, सिरक ओढेर हिस्ट्री अफ फिलोसफी इस्टर्न एन्ड वेस्टर्नको पाना उगारे र चियाको प्रतीक्षामा बसेँ। पटक्क पनि पढ्न मन लागेन। प्रयत्न गर्दा पनि प्लेटोको विचारको तारतम्यलाई बुझ्न सकिनँ, अर्को पाता पल्टाएँ। सोपेन हावरले पनि मेरो मस्तिष्कलाई एकाग्रता प्रदान गर्न सकेन। यी दर्शनका कुराहरू पनि निरर्थक हुन् कि आज यो जाडोको बिहानमा एउटा उद्विग्न मनलाई शान्त गरेर सङ्गठित पार्ने शक्ति यी निरर्थक प्रचार गरिएका विभिन्न दर्शनका मतहरूमा रहेनछ कि? त्यसो त आज एकाग्रताको अभावमा मनले पुस्तकमा लेखिएका शब्द पङ्क्तिहरूको अर्थ अथवा मर्म ग्रहण गर्न सकेन। तर यदि प्लेटो र सोपेन हायरलाई मेरो बुद्धिले ग्रहण गर्न सकेको भए पनि तिनीहरूको मत मतान्तरले मलाई के व्यवहारिक लाभ हुन्थ्यो र? यो ज्ञान के नारीको आभूषण जस्तो अभिमान देखाउने वस्तु होइन? आज मलाई ज्ञानले पनि सान्त्वना दिन सकेको छैन, यसको पनि लोभ मलाई रहेन। चिया आयो, पहिलो गिलास सादा जसमा कागतिका केही थोप्पा मैले निचोरेँ। त्यसलाई सिद्ध्याएपछि अर्को गिलास चिया फिक्का हार्लिक्समा बनाएको र चिनी नहालेको। त्यसपछि एउटा सिगरेट पिएँ। प्रेमराज मभन्दा पहिले नै उठेर सिरान्ने र मैनबत्ती बालेर केही पढिरहेका छन्। शिवराज चिया आएपछि उठे। जमान सिंह बिहानको चिया पिइसकेपछि प्रेमराजले सन्तरीलाई ढोका उगार्न भनेर फुर्तीका साथ बिछौनाबाट तल झरेर दिनचर्या प्रारम्भ गरे। त्यसपछि जमान सिंह बिस्तारै उठ्छन् र मन्जन र साबुन लिएर प्रेमराजको लगतै पछि कोठाबाट बाहिर निस्कन्छन् र उनले पनि आफ्नो दिनचर्या प्रारम्भ गरे। शिवराज सिगरेट पालेर सुती सुती के सोचिरहेका छन्। बीचबीचमा सिगरेटको बडो लामो सर्को तान्छन्। ढोकाको कापमा उनको सिगरेटको टुप्पोको आगो बीचबीचमा उज्यालो भएर बलेको देखिन्छ। जब जब ऐनामा टुप्पोको आगोको राप बढेको र उज्यालो भएको म देख्दछु, मलाई थाहा हुन्छ शिवराज कसेर सिगरेटको सर्को तानिरहेका छन्। एकछिनपछि तिनी पनि उठ्छन् र मन्जन र साबुन टिपेर बाहिर निस्किन्छन्। म बिछ्यौनामा बसी बसी यी सब कुरा निहरिरहेको हुन्छु। दर्शनको एउटा मोटो पुस्तक मेरो अगाडि खोलिएको छ। कलम र चस्मा खुलेको पातमा राखिएका छन्। मेरो देब्री आँखा अनवरत फड्किरहेको छ। यसरी आँखा फड्किनु के अर्थ हो? यदि चार दिनदेखि कुरा भइरहेको छ, अनवरत बायाँ आँखा फड्किरहेको छ, केही घटनाको सूचक त होइन? शुभ या अशुभ? पुरुषको बायाँ आँखा फड्किनु साधारणतया अशुभ मानिन्छ, तर यसबाट व्यक्ति व्यक्तिको फरक फरक शुभ तथा परिणाम लक्षित हुन्छ भन्ने पनि कुरा छ। यस प्रकारको कुराबाट मैले के अर्थ लाउने? प्रथममा त यस प्रकारका सिद्धान्तहरूमा के वैज्ञानिक आधार पनि छ? मेरो शिक्षित बुद्धिले यस्ता विश्वास गर्न चाहन्न। यी यावत कुराहरू रूढिगत अन्धविश्वास हुन्, तर मेरो हृदयको कुन कुन कुरामा यस्ता कुराहरूमा विश्वासको आधार निस्किन खोज्छ? विज्ञानले सम्पूर्ण सत्य त के त्यसको लक्ष्य अंशको एकाएक अंश पनि प्राप्त गर्न सकेको छैन? विज्ञान वा बुद्धिबाट अगम्य वस्तु के अन्धविश्वासका कुरा हुन् र? जे होस्, यता चार दिनदेखि बायाँ आँखा निरन्तर फडफडाइरहेको छ। शुभ वा अशुभ परिणामको यो सङ्केत हो कि भन्ने दृष्टिले यसका उपरमा ध्यान राख्नेछु। लगतै केही घटना घट्न गयो भने त्यससँग त्यसको केही सम्बन्ध छ वा छैन यो कुरा निश्चय रूपले जान्ने कुनै साधन छैन। तर यस विषयका उपर आफ्नो ध्यान राखी छोड्नु कौतूहलतापूर्ण र रोचक हुनेछ। बत्ती निभाएर म पनि बिछ्यौनाबाट ओर्लिएँ। दैनिक कार्यमा लाग्नु पर्यो। पेट ठिक छैन, यो मेरो पुरानो रोग हो। पेट पनि सफा भएन। दाँत मलेर सधैँको जस्तो पाँच छ थरीका आसनहरू गरेँ। प्रेमराज र जमान सिंहले पहिले झैँ कसरतहरू गरे र सकाए। बाहिर उनीहरू र शिवराज टहलिरहेका छन्। प्रेमराज एकछिन दौडिन्छन् पनि आसन गरे पनि जिउ हलुको जस्तो भयो। बिहानको खाजा रुचिका साथ खाइयो। सन्तोलाको रस कुन्नी कसले बनाउँछन्? उति सफा नभए पनि चिजको मात्रा अलिक कम गरे। मक्खन बढी मात्रामा खाएँ। तारेको अन्डाको ठाउँमा पोज बनाउनु भन्ने आदेश दिएँ। मह र केरा मिसाएर खाँदा स्वादिष्ट लाग्यो। हार्लिक्समा बनेको पातलो चियामा एक गिलास पिएँ। त्यसपछि हामी सबै बाहिर घाममा आयौँ। पढ्ने उद्देश्यले टेबलमा किताब थुपारेँ।
घाममा पनि जाडै छ, चिसो बतास बगिरहेको छ, सर्दीले शिर भारी छ, पढ्न मन लागेन कविताको पुस्तक लिएँ। टेनिसको लोटस इटर नामको कविता पढेर राम्रो लागेर आफ्नो कापीमा सारेँ। यस कविताको सङ्गीत मलाई मन पर्यो। आलस्य र श्रम जन्ती चन्द्रा सुखको वातावरण एक किसिमले मोहक पनि छ। शब्द सुन्दर छन् र वातावरणलाई उपयुक्त बनाउन कवितामा शब्द ध्वनि पनि उपयुक्त छ। मेरो आजको मनोभावना र मानसिक थकानको प्रतिबिम्ब यसमा पाइन्छ। घामले आङ केही तताएपछि जैतुनको तेल लगाएर सानो स्नान गरेँ। दिनको 12 बजेको छ, भोजनलाई पर्खिँदा तासका केही हात खेल्यौँ र आज सूर्यग्रहण भएकोले दिनको भोजन निरामिष छ। मैले केवल दही तरकारी फलफुल र मह खाएँ, कुनै धार्मिक विचारले होइन, त्यसै एउटा लहरले। तर के यसमा केवल एउटा लहर मात्र छ, ताकि ग्रहणको दिनमा फलफुलको आहार मात्र म ग्रहण गरिरहेको छु। कता कता मेरो मस्तिष्कमा लुकेको शुद्ध धार्मिक सैद्धान्तिक अथवा दार्शनिक होइन, भावना अथवा संस्कृति अथवा शिक्षाले त यो प्रेरणा दिन थालेको छैन। जे होस्, भोजनले शरीर हलुको गरेको जस्तो लाग्यो, मनमा पनि फुर्ती आए जस्तो भयो। कहिले कहिले यस प्रकारको भोजनले मेरो शरीरलाई फाइदा हुन्छ कि हुन्न, तर यसले मनलाई सुचिता प्रदान गरेको जस्तो लाग्छ। त्यसैले ममा धार्मिक संस्कार अवशेष छ भन्ने लाग्छ। आज अड्डा बन्द भएकोले अखबार पाउँदैन, जेलमा यो ठुलो यातनाको कारण हुन्छ। एक त हामीलाई जुन प्रकारले बन्दी बनाएर राखिएको छ, जसमा हामी बाहिरसँग कुनै सम्पर्क राख्न सक्दैनौँ, परिवारका सदस्यहरूसम्म पनि चिठी पत्र पाउँदैनौँ। यसबाट समाचारपत्रको एउटा ठुलो सहारा हुन्छ। हामीहरू यहाँ बाहिरका पत्र पत्रिकाहरू पाउँदैनौँ। काठमाडौँमा प्रकाशित र आजकल ती बुलेटिनहरू हामीलाई गाली गर्न स्वतन्त्र बनाइएका पत्र मात्र हामीले पाउने गरेका छौँ। त्यो पनि आज बन्द छ। केही दिनदेखि यी काठमाडौँका पत्रहरू पनि नियमित रूपमा हामी पाउँदैनौँ। कल्पनालाई सरकारले बन्द गरिसकेको छ। कल्पना पर्दा केही रहर लाग्थ्यो, किनभने वर्तमान प्रशासनिक व्यवस्थाको सम्बन्धमा बडो तार्किक विवेचना यसका सम्पादकीयमा रहन्थे। यो सरकार सबभन्दा भबडाउँछ तर्कपूर्ण आलोचनादेखि। यसको स्थापना विशुद्ध सैनिक बलमा भएको छ। यो सैनिक बल पनि दरबारमा रहेका 2000 देखि 2500 सैनिकहरूमा मात्र निहित छ, यसको अरू कुनै आधार छैन। त्यसो हुनाले यसका प्रवक्ताहरूले दिएका वक्तव्यहरू परस्पर विरोधी भनेका कुरा र गरेका काममा कुनै सम्बन्ध नभएका हुन्छन्। कल्पनाको सम्पादकले सजिलैसँग यो तारतम्यपछि पाठकको ध्यान लक्षित गर्न सक्थ्यो, तसत्र कल्पनाले बन्द हुनु पर्यो। तर आज कल्पना मात्र होइन, अरू पत्रहरू पनि हामीले पाउँदैनौँ। यस कुराले मभन्दा पनि बढी शिवराजलाई कष्ट हुन्छ। यहाँ बडो सूक्ष्मताका साथ प्रत्येक पत्रलाई ध्यानपूर्वक पढ्नुहुन्छ र प्रत्येक समाचारको अर्थ लाउने प्रयास गर्नुहुन्छ। यद्यपि प्रत्येक समाचारको केही विशेष अर्थ हुँदैन, तर हामीले बाहिरबाट निर्दोषमा अर्थहीन समाचारहरूलाई केलाएर मथेर आफूलाई चाहिने अर्थ झिक्नुपर्छ। पङ्क्तिहरूका मध्येमा लुकेको अर्थ छ भने त्यसलाई पत्ता लाउनुपर्छ। यो बडो गहिरो जासुसी काम हाम्रो लागि भएको छ है। त्यति बेला कल्पना भन्ने पत्रिका निस्किँदो रहेछ। मलाई यस उद्योगमा विशेष रुचि छैन, तर समाचारहरूले निश्चय नै थुनिएर बसेका विचारलाई कल्पनाको पङ्ख दिन्छन्। शिवराज भने समाचारको अध्ययनबाट ठुलो तर्क वितर्क गर्न थाल्छन्। दिनभरि मैले केही पढिन, यताउति कुराकानी र तासले दिन बिताइयो। 4 बजेतिर चिया खाएर बाहिर टहल्न गयौँ। प्रायः 45 मिनट जति टहल्यौँ र म एकछिन कसरत गर्छु, सूर्य नमस्कार र स्किपिङ तथा प्राणायाम यहाँ आएपछि थालेको छु। हामी चारैतिरबाट सङ्गीनको पहरामा छौँ। हाम्रो कोठाभित्र 2 सन्तरी रहन्छन्। दुवै ढोकामा पहरा चढाएर पश्चिमपट्टिका झ्याल ढोका एकदम डम्मा थुनिएर राखिएका छ। बाहिर नाना थरीका पाल छन्। 3 पाल अफिसरका लागि, एउटा मेजर, एउटा क्याप्टेन, एउटा लेफ्टिनेन्ट। त्यसपछि 2 ठुला ठुला पालहरू छन्, एकदम सायद साना अफिसरहरू जस्तै हवलदार, सुबेदार, जमदार, नायक इत्यादिका लागि। अर्को ठुला पाल सिपाहीका लागि। कहिले कहिले यी पालहरूको पर्दा उद्दिँदाखेरि ब्रेन गन र राइफलहरूको चम्किएको पङ्क्ति हामी देख्न पाउँछौँ। एउटा हाम्रो सानो नुहाउने पाल छ र 3 सानो पाल हाम्रो दिशा टट्टीको लागि खडा गरिएका छन्। यसमा मैले एउटा पाल आफ्नो निवृत्तिका लागि एकलौटी पारेको छु। यिनीहरूको अतिरिक्त प्रायः 7-6 सन्तरी पोस्ट बनेको छ, सेन्टरी पोस्ट भन्न खोजेको है, जसमध्ये 3 त टेनिस कोर्ट छ, जहाँ हामीहरू दिउँसोको भोजनसम्म समय बिताउँछौँ र बेलुका टहल्ने काम सिद्ध्याएपछि सुस्ताउन बस्छौँ। को 3 बनेको छ, अरू 4 ठाउँ टाढा छन्। हामी बेलुका टहल्न लाग्दा चारैतिर सुसज्जित शस्त्रधारी सिपाहीहरू तैनात हुन्छन्। बडो विचित्र दृश्य हुन्छ। आज साँझमा टहल्दा सैनिकहरूको विषयमा कुरा गर्न थाल्यौँ। छलफलको विषय थियो सेनाको रोल। नेपालको सेनाको अहिलेसम्म के रोल भएको छ? के यो मर्सिनरी पैसामा किन्ने हो? नभए कहिले राणा कहिले राजाका हातमा किन सजिलैसँग आइजाइरहन्छन्?
जनता को पक्ष में भने यो कहिल्यै पनि भएन। इस प्रकार को सेनाबाट ठूलो खतरा छ, जसको उदाहरण इसको प्रयोग भर्खर प्रजातंत्र का विरुद्ध में गरियो। त्यसैले होला इतिहास में क्रांति पछि जहिले पनि पुरानो सेना को गठन प्रजातंत्र विरोधी र सामन्ती आधारमा भएको छ। कसरी यसबाट प्रजातंत्र को रक्षा को लागि आशा गर्न सकिन्थ्यो? 8 बजे बेलुका को भोजन सिद्ध्याएर 9 बजेतिर बिछौनामा गइहालें। खाएपछि एकछिन आगो तापियो। बिछौनामा जाने बित्तिकै निर्दा पर्ने होइन, तर बाहिर कुर्सीमा बस्नेको सट्टा बिछौनामा ओढेर लडेको धेरै सुविधाजनक लाग्छ। तिमीलाई थाहा छ यो मेरो पुरानो बानी हो। यसो उसो गर्यो, बिछौनातिर गयो, आजको दिन कट्यो। यसरी फागुनको 4 गते रहेछ, 2017 फागुनको 4 गतेको दैनिकी उनले यसरी लेखेका छन् है। अब फागुन 5, हिजो र आजमा केही फरक छैन। उही दिनचर्या, दिन उस्तै रबरको जस्तै लम्बिने गुण भएको। बिहान घाम ताप्नु, नुहाउनु, खानु, फेरि विश्राम। बिछौनामा हिजो नयाँ नयाँ किसिमका हवाईजहाजहरू उडेको देखियो। हिन्दुस्तानको मार्का भएको पनि 3 वटा जहाज देखियो। यस्तो सानो घटनाले पनि हाम्रो जीवनमा एउटा ठुलो हलचल ल्याउँछ। यी जहाजहरू किन आए, यसका यहाँको राजनीतिक परिस्थिति र हाम्रो बन्दी अवस्थासँग केही सम्बन्ध छैन कि छ? प्रेमराज छिट्टै केही न केही सम्बन्ध स्थापित गरिहाल्न खोज्छन्। शिवराज ठिक यसको विपरीत, कुनै पनि घटना हामीसँग अब सम्बन्ध राख्दैन भन्छन्। एउटा असाध्य आशावादी, अर्को अनावश्यक ढङ्गले निराशावादी। मेरो कुनै निश्चित मत छैन। उनीहरू मसँग हाम्रो भविष्यका सम्बन्धमा नाना किसिमको प्रश्न गर्छन्। हाम्रो विजय अर्थात् प्राथमिक विचारको विजय सामन्तवादका उप अवश्यम भावी छ भन्ने कुरामा मलाई कुनै दुविधा छैन। हामीलाई कैदी बनाएपछि स्थापित गरेको व्यवस्थाका आधार नै शून्य छ। यस व्यवस्थामा न त राष्ट्रिय जीवनको आर्थिक भौतिक उत्थानले नै गर्न सक्छ, न त यसले नारीहरूको स्वतन्त्रता र आत्मा स्वाभिमानको भावनालाई नै सधैँका लागि कुल्चेर आफूलाई सुदृढ बनाउन सक्छ। कुनै क्षेत्रमा पनि नेपाली जीवनले उपेक्षा गरेको सामग्री यस व्यवस्थाले राष्ट्रमा सङ्ग्रह गर्न सक्छ। शुद्ध दरबारी सैनिक आधार बाहेक यस व्यवस्थामा सुदृढ पार्ने राजनीतिक, आर्थिक तथा सामाजिक व्यवस्थामा यसले निश्चित नै आफ्नोलाई आधार खोज्छ। यसले प्रश्न गरेका छन् यो सक्छ त यसले भनेर, तर केही सामन्ती आधारमा अब पनि केही अवशिष्ट शक्ति छ र? त्यस्तो व्यवस्था त स्वयं आधार खोजिरहेको छ र अहिले स्थापित भएको शासन व्यवस्थामा यसलाई त्यो आधार पाएको जस्तो भएको होला। यी सबै तर्क मेरो मनमा आउँछ र निश्चित रूपले विजयको घोषणा गर्छु। तर ज्योतिष जस्तो मलाई प्रश्न गरिन्छ, कुन दिन त्यो विजयको घडी आउने हो? आज या भोलि के हुने हो? कति दिनसम्म यो तानाशाही व्यवस्था चल्नेछ? म निश्चित भविष्यवाणी गर्न सक्दिनँ र भन्छु, बाहिरको गतिविधि, सङ्गठनको रूपरेखा र अरू आवश्यकीय सामग्री सामान्य नभई केवल काठमाडौँका पत्र बुलेटिनको आधारमा केही भन्न सक्दिनँ। आधाररहित तर्क गा अन्धको लाठी जस्तो हुन्छ, कहिले लाग्छ तर धेरैसम्म लाग्दैन। आज 5-6 दिनपछि अखबारहरू आए, आजका मुख्य समाचार, राष्ट्रिय क्षेत्रमा नयाँ बडा हाकिमहरूको नियुक्ति र जिल्लाहरूको दौडाहाको व्यवस्था, र अन्तर्राष्ट्रिय क्षेत्रमा लुमुम्बाको पटाङ्गामा हत्या। लुमुम्बाको हत्याबन्दी अवस्थामा निर्ममताको पराकाष्ठा हो। बदलाको भावनाले पीडित भएर यो हत्याकाण्ड गरियो। हाम्रो मनमा यसरी यसले एउटा ठुलो चोट पार्यो, एक किसिमको व्यक्तिगत चोट जस्तो हामीलाई अनुभव भइराखेको रहेछ। मानौ हाम्रो साथीमध्ये नै एउटाको हत्या भएको होस्। हामी पनि कैदी भएकाले कङ्गोको कैदी प्रधानमन्त्री लुमुम्बाप्रति एउटा निकटतमका भावना जागृत भएको छ। मलाई व्यक्तिगत रूपले पनि हत्या अत्यन्त जघन्य कुरा जस्तो लाग्छ। लडाईँको मैदानमा या कुनै क्षणिक आवेशमा जोसा जोसको परिणामस्वरूप कसैको मृत्यु हुन्छ, अथवा कुनै आदर्शका लागि जानी जानी कसैले मृत्युलाई अङ्गीकार गर्छ भने त्यस्तो अकाल मृत्युले जीवनलाई तुच्छ एवं विस्मय बनाउँदैन। कुनै कुनै मृत्युले त अरू जीवनलाई बढी समृद्धिशाली पनि तुल्याउँछ, जसमा हिंसा रहँदैन, केवल बलिदान रहन्छ। मनुष्य जीवन त्यस्तो बलिदानले सार्थक हुन्छ। लुमुम्बाको मृत्यु त्यो हत्या केवल हिंसा भावनाको पराकाष्ठा हो। यो हत्या निरर्थक मात्र नभएर यसले जीवनमा अकिञ्चन बनाउँछ। आजको मानव जीवन सानो मानव विषय वाटिकामा हुर्कने प्रयत्न गरिरहेको छ। लुमुम्बाको हत्याले मानवताले फेर्ने वायुलाई दूषित पार्न यो विष वाटिकामा अर्को विष वृक्ष रोपियो। कङ्गोमा त्यति बेला सरकारले पूर्व प्रधानमन्त्रीलाई मारेको रहेछ, त्यो विषयमा उनले उल्लेख गरेका छन्। यसले अकल्याण छ मानव जातिका लागि। उसको पत्नीलाई म सम्झिन्छु, उसलाई मैले देखा न जान्या, तर उसको रोएको अनुहार राष्ट्रसङ्घका प्रतिनिधि दयालसँग 6-7 माइल पैदल हिँडेर अस्त व्यस्त क्लान्त भएको शरीर मानवताको अहिलेको वर्तमान साकार मूर्ति जस्तो लाग्छ। मलाई सबभन्दा ठुलो ममता बालक र स्त्रीका प्रति छ। लुम्बाको पत्नीले यत्तिका लागि मात्र गुहार मागेको छ, पतिको शव मैले पाऊ। उसलाई मारेर पनि शव दिएको रहन्छ।
राष्ट्रिय जगतमा बडा हाकिमहरूको नवनियुक्ति र दौडाहा दलहरूको गठनको समाचार पत्रिकाहरूले दिएका छन्। यी दुईटै कुराहरू केवल राजनीतिक दृष्टिबाट गरिएका छन्। बडा हाकिमहरूको नियुक्ति राजनीतिक नियुक्ति भएको छ, दौडाहरूको दल पनि राजनीतिक दृष्टिबाट गठित भएका छन्। यसको उद्देश्य पनि छर्लङ्ग छ। राजाले नेपाली काङ्ग्रेसको सामना गर्न दरबारमा राखिएका पल्टनको अतिरिक्त यो अर्को राजनीतिक पल्टन तयार गर्न लागेको यसबाट स्पष्ट हुन्छ। निर्वस्त्रता या निर्लज्जताको कुरा गर्नु राजनीतिमा लटकपन जस्तो हुन्छ। यो एउटा निर्बाधताको प्रमाण पनि हुन्छ अथवा कमजोरको। निर्वस्त्रता वा निर्लज्जता नैतिकताका विषय हुन् र जुन व्यक्तिले राजनीतिक प्रणालीलाई विश्वासघात र धोकाको पर्यावाची भन्ने ठानेको छ र राजनीतिक उद्देश्य व्यक्तिगत शक्ति वृद्धिमा सम्झेको छ उसका लागि निर्लज्जताको अनुभव असम्भव छ। त्यसो हुनाले यस निर्वस्त्रताको चर्चामा गर्दिन। शुद्ध राजनीतिक मेक्याभेलीको अर्थमा राजनीतिको चर्चा गर्ने हो भने पनि म यस व्यवस्थाको आन्तरिक कमजोरी यो नियुक्तिहरूबाट अनावृत भएको छ। यी नियुक्ति व्यक्तिहरू विशेष सङ्ख्यामा राजनीतिक पार्टीहरूका सदस्यहरू मध्येबाट छानिएका छन्। यी विशेष कृपा पात्र भएका संस्थाहरूको राजनीतिक अस्तित्व चुनाववाद लोप भइसकेको छ। एउटा राजनीतिक संस्थामा त्यसको सिद्धान्त, त्यसका सदस्यहरूको आचरण र कार्यदक्षता, यसले जनतामा प्राप्त गर्न सकेको विश्वास, जुन विश्वास पत्नि समय समयमा उसले लिएका समयोचित कदमहरूको विस्तारमा निर्मित हुन्छ। त्यसका नेताहरूको क्षमता र इमान्दारिता आदि कुराहरूबाट जीवन स्पन्दन हुन्छ। अहिले भर्ना भएका व्यक्तिहरू अब भरौटे अथवा मर्सिनरीका रूपमा आएका छन्। भरौटे भनेको पैसामा बिक्ने है। अहिले भर्ना भएका व्यक्तिहरू पनि अब भरौटेका रूपमा आएका छन्। निर्वाचनमा जनताबाट अस्वीकृत र आफ्नो राजनीतिक आधारबाट वञ्चित भएका, जसले आफूलाई कसैको हातमा बेचिन्, यहाँ नरिसाउनु मुटु शब्द कडा भयो, अन्यास बेचिन किनिने शब्द आयो, या का लागि तयार पारेर राखेको जस्तो व्यक्तिहरूलाई प्रशासनमा संयन्त्रमा प्रवेश गराएर के कस्तो राजनीतिक लाभको आशा गरेको बुझ्न सकिन। एकातिर त प्रशासन यन्त्र त त्यसै भ्रष्ट हुन्छ यी व्यक्तिहरूको अनैतिकता र असक्षमताले गर्दा, अर्कोतिर यिनीहरूबाट जुन राजनीतिक लाभको आशा राजाले गरेका होलान् त्यो आशा पुरा हुने कुरा होइन। नेपाली काङ्ग्रेस जनताको विश्वासको केन्द्रबिन्दु बनेको छ र झन् यसका नेताहरूलाई अकारण र आकस्मिक ढङ्गबाट षड्यन्त्रको रूपमा दरबारका सैनिकहरू प्रयोग गरेर गिरफ्तार गरेर यसको मान मर्यादा जनताको नजरमा झन् बढेको हुनुपर्छ। आज केवल राजनीतिक चर्चा मात्र पत्रमा भयो, तर अरू चर्चाका विषय पनि यहाँ मसँग के छ र? दिउँसै नागपोखरीबाट मेरा धोएका लुगाहरू आए, एउटा सानो टेबल पोस पाएँ पनि पठाइदिया रहेछ। मेरो यहाँको गृह व्यवस्थापन टेबलमाथि लुगा बिछ्याउन पाउँदा एउटा नवीनताको अनुभव भयो। कोठा केही सुन्दर भयो जस्तो भयो, यद्यपि टेबल पोस पाएँ। अत्यन्त सस्तो खालको कपडा छ र यसले रङ र बनावट पनि सस्तो रुचि झल्काउँछ। बेलुका टहलेर आएपछि एकछिन हामी चारैजना टेबुलको चारैतिर बस्यौँ र तास खेल्यौँ। आगोको नजिकै टेबुल राखेको थियो। मन्द किसिमको उष्णताको सुख लिँदै हामीले रमाइलोसँग तास खेल्यौँ। टेबुल पोसको चमत्कार। अब यस स्थितिमा एउटा ठुलो दार्शनिक सत्य सम्झन मन लाग्छ। जीवनमा के कुरा पुग्छ छ जसले जीवनलाई सुन्दर बनाउन सकोस्? नसकोस्। जीवनमा निश्चय नै त्यस्ता तुच्छ वस्तुहरू छन् जसले जीवनलाई सङ्कीर्ण, अनुदार र रुचिहीन बनाउँछन्। तर यो टेबल पोस त्यो तुच्छ वस्तुको कक्षमा राखिन नसकिने भयो। आज एउटा अर्को नयाँ कुरा गरेँ। भोजनमा परिवर्तन। साँझको भोजनमा अरूहरूको जस्तै मसला परेको मासु र तरकारी र भात खाएँ। यता केही हप्तादेखि दुवै साँझ रोटी सुक्खा या परौठा खाने गरेका थिएँ। स्वास्थ्यलाई लाभ नै गरेको जस्तो लाग्छ यो बानीले। मरमसला र घिउ तेल भने पहिले धेरै दिनदेखि त्यागेको छु। घरमा पनि सादा तरकारी खाने गरेको थिएँ। आज हठात भोजनमा परिवर्तन गर्न मन लागेर एकनासको कुरा खाँदा खाँदा भोजन रुचि र आनन्दको वस्तु रहेन। बिचबिचमा जिब्रोको स्वाद फेर्नुपर्ने सम्झेर आजको भोजनमा परिवर्तन गरेको हुँ। भोजन अत्यन्त स्वादिष्ट लाग्यो। आखिर मसला र राम्रो पुगेका भुटनहरूले भोजनको स्वाद निश्चय नै बढाउँदो रहेछ। यो सानो सत्यको आज अनुभव भयो र भोजनको सम्बन्धमा म बडो उदासीन छु। तिमीसँग यो मेरो एउटा भिन्नता छ। भोजन पनि जीवनको एउटा सुखको कारण हुनसक्छ या कारण बनाउन सकिन्छ भन्ने कुराप्रति मेरो ध्यान गएन। जीवनलाई रहस्यमय बनाउने एउटा सानो नै स्रोत किन नहोस्? यसलाई किन थुन्नु? सिइएम जोट पनि पहिले जस्तै भोजनका सम्बन्धमा अरुचिपूर्ण व्यक्ति रहेछन्। पछि फ्रान्सको भोजनको स्वाद जिब्रोमा गरेपछि बेलायतबाट केवल राम्रो भोजन खानका लागि फ्रान्स पुग्ने रहेछन्।
उनले 70 वर्षको आयुमा एउटा मानिसले कति वर्षको अवधि केवल भोजन गर्न तयार गर्न र त्यसलाई खानामा बिताउँछन् त्यसको हिसाब गरेर भोजनको महत्त्व बुझेछन्। त्यसपछि भोजनको उनले कहिले पनि बेकद्दरी गरेनछन्। इङ्ल्यान्डको अरुचिकर भोजनका परिकारको वर्णन गर्दै उनले यस ठाउँमा भनेका छन् कि एकचोटि दुर्भाग्यवश सानो सहरमा एउटा होटलमा रात काट्नु पर्यो। खानेकुरा के छ भनी सोद्धा निराशाको उत्तर पाएछन् किनभने होटलमा सुप 2-3 थरीका मात्र हुन्छ भन्ने थाहा रहेछ। चिज कुन प्रकारको चिज? चिज क्या चिज? चिज भनेपछि पुगिहाल्यो नि। चिज पनि प्रकार प्रकारका हुन्छन् र होटलका अज्ञानी मान्छेलाई उनले कसरी बताउँछन् कि चिज र चिजमा फरक छ। फ्रान्समा 200 थरीका चिज पाइन्छन् र उहाँका होटलवालाहरूले सजिलैसँग तिनका नाउँ ग्राहकको मनमुग्ध गर्न सुनाइदिन्छन्। पाकविद्यामा अङ्ग्रेज सभ्यताको युगमा पुग्न सकेका छैनन्। फ्रान्सवासीहरू आफ्नो सभ्यताको कुरा गर्दा या आफ्नो बडपनाको चर्चा हुँदा भन्छन्, जुन जातिलाई 200 थरीको चिज बनाउने कला आउँछ त्यो जाति कहिले पनि कसैको पछि पर्दैन। यसरी दोस्रो जेलमा दिनको जुन यो दैनिकी छ त्यसमा उनले के भनेको छ भने, बडा हाकिमहरू राजाले चाहिँ नेपाली काङ्ग्रेसका मान्छेहरूलाई गिरफ्तार गर्ने र प्रशासकहरूलाई चाहिँ नेतृत्व गर्ने गरी हारेका मान्छेहरू जनताबाट अस्वीकृत गरेकाहरूलाई चाहिँ भर्ती गरिया छ, यसले भ्रष्टाचार बढ्छ भनेका छन् है। यसरी दोस्रो दिनको सकियो। अब एकैचोटि उनले 1961 दुई मार्चमा आए है। ती चाहिँ 1961 2-15 फरवरी थियो होइन, फरवरी र मार्चको 2 तारिक मात्रै लेखेँ है त, ग्याप राखेँ। आज फेरि म लेख्न बसेँ धेरै दिनपछि। एक त मेरो जीवनको साधारण अनियन्त्रितता नै यसको कारण हो। जीवनमा म नियमको पालना गर्न असमर्थ भएको छु। नियमपूर्वक यदि मैले दैनिक जीवनका जिम्मेवारी र कामहरू खुरुखुरु सिद्ध्याएको भए मबाट अहिलेसम्म ठुला ठुला काम सम्पन्न भइसकेका हुन्थे। म पनि एउटा ठुलो मानिस हुने थिएँ। बन्दी स्थलमा कमसेकम नियमिततामा बस्ने बानी बसाल्नु पर्यो भन्ने मेरो इरादा पनि त्यत्तिकै मेरो जीवनको व्यापक कमी कमजोरले पुरा हुन दिँदैन। यसरी डायरी लेख्न छाडेका अरू पनि कारण छन्। म यता केही दिनसम्म अस्वस्थ रहेँ पेटको बिरामीले। रोग त्यही मेरो पुरानो पेट सम्बन्धी रोग थियो तर साल त्यसले मलाई निकै कष्ट दियो तर एक साल मलाई त्यसले निकै कष्ट दियो। साधारण किसिमका उपचार मात्र भयो। त्यसै बगतमा रुगाले च्यापेर यहाँ अरूदेखि रुगा सर्दीले मलाई छाडेन। लगातारको रुगाले कानमा पनि असर पर्न थालेको छ कि भन्ने डर लाग्छ। त्यसका लागि पनि विभिन्न थरीका औषधि गरिए। यस प्रकार एक सप्ताह जति म पेटको रोग र रुगाखोकीले अशक्त भएँ। अर्को कारण एउटा पुस्तक पनि हो, लेजर क्विस्टको सिभिल। अस्ति त्यो किताब घरबाट पठाइदिएका रहेछन्। मानव अनुभूति र मानवतालाई प्राप्त हुन सक्ने देव अनुभवको विश्लेषण गरिएका किताबहरूले मेरो हृदयको धार्मिक आध्यात्मिक पक्षलाई स्पर्श गर्छ। सिभिललाई धेरै दिनदेखि मैले एकचोटि पढिसकेको थिएँ बडो अभिरुचिका साथ। यसपालि पनि त्यसलाई उत्तिकै अभिरुचिका साथ यहाँ पढेँ। झन् मेरो यहाँका मनस्थितिमा मलाई यसको मर्म झन् गम्भीर र असाधारण लाग्यो। यसको शैली र भाषाको सरलता प्रायः बाइबलको जस्तै छ। यसलाई अनुवाद गर्न थालेँ। मलाई 8 दिन लाग्यो अनुवाद गरी सिद्ध्याउन। अनुवादमा मैले देवदासी भन्ने नाम राखेँ। 8 दिन जति म अनुवाद गर्नमा व्यस्त रहेँ। मलाई लाग्यो कि यहाँको भारी र अल्छी लाग्दो समयलाई बिताउन अनुवाद कार्य पनि उपयोगी हुन सक्दो रहेछ। अरू किताबहरूलाई यहाँ बसी अनुवाद गर्ने विचार लिएको छु। यस प्रकार मेरा पछिल्ला 15 दिनहरू बिते। आज फेरि लेख्न थालेको छु। 15 दिनमा बाहिर धेरै घटनाहरू घट्यो होलान्। प्रजातन्त्र दिवस यसपालि सरकारी पक्षबाट बडो धुमधामसँग मनाइयो रे। एउटी कुलटाले प्रतिव्रताको स्वाग गरे जस्तो अथवा नक्कली हो भने, तर यसले पनि मलाई सन्तोष दियो किनभने एउटा नयाँ पुष्टि थियो पुरानो भनाइको कि अधर्मले देखावटी अनुसरण गरेर धर्मको बडम्पनालाई स्वीकार गर्दछ। आज जुन व्यक्तिले आफ्नो भयानक अहङ्कारमा देशमा प्रजातन्त्रलाई निमोठेर राखेको छ त्यस व्यक्तिले नै बारम्बार घाँटी सुकाउने गरी प्रजातन्त्रको नामको दुहाई दिनु परेको छ। अस्तिको टुडी खेलमा रचिएको नाटक प्रजातन्त्र दिवस, जसका सबै पात्रहरूका हातमा निमोठिएको प्रजातन्त्रको ताजा रगत कम या बेसी अझै छँदैछ, एउटा ठुलो परिहास व्यङ्ग्य र विडम्बना थियो। राणाकाललाई सम्झने सलामी दिइयो रे। जय जयकारले आकाश गुन्जेमान भयो रे। हेलिकप्टरको पुष्पवृष्टि गर्यो रे। गुब्बारा उडाइयो रे। एउटा विशाल रमिता थियो रे। निर्जीव स्पन्दहीन मृत्युको अनुहारको हाँसो। तर के त्यहाँ केवल निर्जीवता, शून्य निर्जीवता मात्र थियो त? के त्यहाँ केवल सङ्गीन न बन्दुक, फेरि सङ्गीन बन्दुक, नसिद्धिने गरी सङ्गीन न बन्दुक,
स्वास्नी मान्छे जस्तै विभिन्न गरगहना तक्मा इत्यादिले सिंगारेर आएका व्यक्ति इन्द्रधनुषलाई बिर्स्याउने गरी रङ्गी चङ्गी पोसाक लगाएका पुरुष बाहेक तिनीहरूलाई विस्फारित नयनले हेर्न आउने रमिते आइमाई बाहेक अरू कोही थिएनन्। के प्रधान दिवस त्यसरी मनाइयो? हामीलाई थाहा थियो त्यो दिन त्यसरी नै मनाइन्छ। प्रधानन्द अहिले प्रधानन्दको प्रत्येक संसद र संसदका सदस्यहरू र यतिले स्वेच्छाले रोजेका प्रतिनिधिहरू त जेलमा बन्दी छन्। बाहिरको कोलाहल ठुलो आहार भुकुरेपछिको पशुको सन्तोषको गुरुराहार थियो, तर त्यहाँ त्यस अभिनयको मध्य क्षणमा त्यस अँध्यारो बादलको सबभन्दा कालो क्षेत्रमा एउटा बिजुली हठात झल्केछ। त्यहाँका नरनारी सैनिक असैनिक दाजुभाइ दिदीबहिनीहरू अनुहारलाई एकछिन उज्यालो पार्दै केवल बादलको अन्धकारलाई झन कालिमामय बनाउँदै तिमीले यो घटनाका सम्बन्धमा सुनिसकेकी हौली, कसरी शैलजा उसकी साथी विजय बराल र अन्य युवक युवतीहरूले ठिक सलामीको मञ्च अगाडि प्रदर्शन गरे, कसरी जिन्दाबादको नारा लगाए, कसरी सलामीकरण गरिरहेका व्यक्ति हतप्रभ भए, कसरी प्रदर्शनकारीलाई नराम्रोसँग व्यवहार गर्दै लगे, कसरी ती यावत कुराहरू भए हजारौँ सङ्गीनधारी सैनिकहरूले घेरिएर राखेको त्यो सुरक्षित स्थलमा जहाँ देशको किलाबन्दीको एकमात्र केन्द्र आफ्नै पुरुषार्थको सलामी लिइरहेका थिए। यो एउटा बडो साहसको कार्य थियो, जुन साहसलाई आफ्नो महान लक्ष्यका निम्ति मानिसले जीवनमा कहिलेकाहीँ मात्र प्रदर्शित गर्दछ। यसरी त्यस दिन चाहिँ पहिलो प्रधान दिवसको दिन शैलजाहरूले प्रदर्शन गरेका रहेछन्। नेपालको इतिहासमा साहसका कार्यको उल्लेख धेरै भएका छन्। यो अनुपम साहसको कार्य त्यस नेपाली परम्पराको एउटा उज्जवल हिस्सा बनेको छ। कमसेकम म यस कोठामा बसेर यहाँको तस्विर मनमा खिच्न चाहन्छु। म त्यहाँको रमिते भिडलाई सम्झिन्छु, त्यहाँ भेला भएका सैनिकहरूलाई देख्छु, अफिसरहरूलाई, मन्त्रीहरूलाई, राजालाई, सायद रानीलाई पनि र राजकुमारलाई र विदेशी गण्यमान्य व्यक्तिलाई। अनि म मनमनै सोध्छु, हामी कतिमा त्यो साहस आउने थियो? के ममा त्यो साहस छ जुन साहस ती युवक युवतीले देखाए? के ममा आफ्नो आदर्शका प्रति त्यो अविचलित आस्था छ जसले मात्र त्यो साहसिलो कार्य गर्ने प्रेरणा दिन्छ? त्यस दिनको त्यो घटनाको बारेमा हामीले त्यही दिन बिहेलीका पख सुन्यौँ। मलाई बडो उत्साह र खुसी लाग्यो, हामी सबैलाई खुसी लाग्यो। मेरो हृदयमा शैलजा र विजय एउटा ज्योतिको रूपमा टलक्क टल्केका छन्। मलाई जब अहिले कहिले कहिले मानव जातिको खोक्रोपनले उदास पार्छ र एउटा ठुलो नैराश्यको बाढी हृदयमा उर्लेर आउँछ र जीवनमा पुरुषार्थ भन्ने वस्तु छैन कि जस्तो लाग्छ, त्यसवकतमा इतिहासका ती साना साना कुरा मान्छेले नै आफ्नो सानो मुटुमा सम्पूर्ण साहस बटुलेर मृत्युको सामना गर्दै पाशविकतालाई चुनौती दिएको कुरा सम्झिन्छु र भन्छु, मनुष्यलाई हरेस खाने आवश्यकता नै छैन। है, शैलजा उसको साथी विजय बराल युवतीहरू युवकहरू चाहिँ त्यति बेला चाहिँ प्रदर्शन गर्ने साहसी मान्छेहरू रहेछन्। अर्को यस्तै घटना अस्ति मात्र भएछ, सायद 13 वा 14 गतेका दिन नुना कोइराला कुन्दन र अरू नरनारीहरूले वर्तमान तानाशाही व्यवस्थाको विरुद्ध जुलुस झिकेछन्। पहाडका दाजुभाइ दिदीबहिनीहरू, गरिब देशवासीहरू, मेरा माटाका देवता अनि त्यसमा लागेका रहेछन्। ती पहाडिया नारीहरूलाई स्वतन्त्रता प्रजातन्त्र भन्ने थाहा थिएन होला। उनीहरू केवल एउटा कुरा जान्दथे कि उनीहरूले स्थापित गरेको उनीहरूको आकाङ्क्षाको प्रतीक सरकार अब रहेन र पुरानो राणा कालको जस्तो सरकार उनीहरूमाथि थुप्रिएर बसेको छ। उनीहरूले तानाशाही व्यवस्थाको अनुभव आफ्ना गाउँघरतिर नै पाइसकेका होलान्। ती शोषक सामन्ती जाली फटाहरू जो पहिले डरले आफ्नो टाउको राम्ररी उठाउन सक्दैनथे, ती फेरि जुर्मुराएक र उठेका होलान्। झन् दुगुना देश र हिंसकताको बेग लिएर जुलुसमा पश्चिम एक नम्बरका गरिब तामाङहरू अधिक सङ्ख्यामा थिए। मलाई आजको नेपालको स्थितिमा जुन कुराले प्रभाव पार्छ त्यो हो साहसिलो काम। आजको सैनिक शासनमा जब कसैलाई चुइक्क बोल्ने साहस छैन, त्यस वखतमा नुना र अरूहरूले मिलेर वर्तमान व्यवस्थाको खिलाफ आवाज उठाउँछन् र जुलुस झिक्छन्। त्यस जुलुसमाथि बडो बर्बरतासँग पुलिसलाई लागेछ। लाठीले कतिको टाउको फुटायो, कति चोरले सडकमा पछारिन्छन् र पुलिसले लुच्छर्दै घसार्दै पिर्दै तिनीहरूलाई नयाँ सडकबाट थाना लगेछ। जङ्गलीपना स्वभावत तानाशाही व्यवस्थाको एउटा मुख्य लक्षण हो, तर यहाँ त्यो पशुता पनि आफ्नो नग्नतामा उस्तै अतुलनीय भएछ जति नुनाहरूको साहस केही नेपाली पत्रहरूले स्तुति पत्रिकाहरूले पनि यस काण्डलाई बर्बरताको संज्ञा दिए। किन दिए? के तिनीहरूमा अझै मानवता अवशेष छ? त्यो उनमा अझै प्रकट हुने क्षमता राख्छ? उनीहरूको मानवता या त मरिसकेको छ या त्यो कहीँ स्वार्थता, लोलुपता, खलता, वचना र प्रपञ्चले पुरिरहेको छ। यिनीहरूले अकस्मात तानाशाही व्यवस्थाको नग्नतालाई देखेको जस्तो गरे। जे होस्, मलाई रातभरि नोना कुन्दनहरूको सम्झना भयो। दुवै दुब्ली कमजोर लड्की, उनीहरूमाथि के कस्तो अत्याचार भयो होला।
के नर्वाची तानाशाही शासनले साँच्चै नर्मेद गर्ने भयो त? काठमाडौँको त्यो दृश्य देख्ने रमितीय नागरिकहरूले गर्न त केही गरेनन्। तिनीहरूमा त्यो साहसको म आशा गर्दिनँ। हृदयमा कस्तो प्रभाव पर्यो होला, घरमा गएर उनीहरूले के सोचे होलान्। तर ती अखबारवालाहरूले किन हठात जुर्मुरिएर उठेको जस्तो गरेर पुलिसको बर्बरता भनी अग्रलेख पनि लेखे। अग्रलेख भनेको अगाडि सम्पादकीय। म त्यसलाई मानवताको झल्को भन्ने संज्ञा दिन चाहन्न। त्यसमा सायद दुईवटा कुरा थिए। एक त पुलिसमाथि दोषारोपण गरेपछि त्यो बर्बरताको उत्तरदायित्व अरू कसैको काँधमा पर्न जाँदैन, र पार्श्विकता तानाशाही व्यवस्थाको आफ्नो विशेष गुण हो भन्ने पट्टिबाट मानिसको ध्यान झिक्न सकिन्थ्यो। र अर्को कारण विदेशी पत्रकारहरूको काठमाडौँमा उपस्थिति। तीन ताका एलिजाबेथको नेपाल भ्रमणको सिलसिलामा धेरै विदेशी पत्रकार काठमाडौँ आएका थिए। उनीहरूको अगाडि या सामिप्यमा यस्तो घटना हुन दिनु बडो भद्दा दुर्भाग्य थियो। नेपालका पत्रिकाहरूको अग्रलेखमा सायद यही व्यग्रता प्रदर्शित थियो। यी बितेका पक्षहरू अरू पनि घटनाहरू घटे। रानी एलिजाबेथको आगमनको चहलपहल थियो। यहाँका मानिसहरूलाई बडो उत्सुकता थियो उनको आगमनमा। उनी आइन गइन्, फेरि काठमाडौँले आफ्ना साधारण दैनिक जीवन अख्तियार गर्यो। एलिजाबेथको आगमनले पैदा गरेको हलचलको सानो लहर हामीसम्म पनि आयो। हामीलाई गार्ड गर्ने सिपाही अफिसरहरू मार्फत र सिंहदरबारको तयारी मार्फत र पुनः हाम्रो भित्रको वातावरण यथास्थिति छ। रानी राम्री थिइन्, त्यस्तै गइरहेछन्, राम्रै देख्न पाइएन भन्नेसम्म हामीले यहाँ सुन्यौँ। तर अब त्यो पनि सुनिन छाड्यो। उनले बोलेको र हाम्रा राजाले बोलेका कुराहरू हेऱ्यौँ। तिनीहरूमा विशेष केही पाएनौँ। राजाले उनलाई दिएको भोजको उनको भाषणमा केही हेरफेर भएछ। त्यसका लागि केही खलबल पनि भएछ। तर मैले त्यस खलबलीमा पनि केही अर्थ देखिनँ। यिनै दिन धरणीधर कोइराला दाईको एउटा लामो चिठी आयो। जेलभित्र यो पहिलो चिठी मैले पाएको थिएँ। किन र कसरी त्यो आउन पायो? मैले पनि उत्तर दिएँ, एउटा चिठी हामीले पाउनु पनि हाम्रो लागि घटना हुन्छ। यसरी त्यति बेला बिपीले के भने भने यो 15 दिनपछि लेखेको चाहिँ दैनिकी थियो। र त्यति बेला प्रधान दिवस मनाइएको थियो। शैलजा आचार्यहरूले त्यस दिन चाहिँ नि विरोध प्रदर्शन गरेका थिए। नुना कोइरालाहरूले नयाँ सडकतिर फेरि चाहिँ यो व्यवस्थाको विरोध गरेका थिए। र बेलायतकी महारानी घुम्न आएकी थिइन्। यी समूहका कुरा उनले उल्लेख गरेका छन्। र अहिले जस्तो अहिले पनि पुलिस छ त्यसलाई पनि त्यस्तै रहेछ, बर्बरता रहेछ कि है। खासै समाज चेन्ज भएको रहन्छ भने देखिन्छ यसबाट। 1961 कुरा हो। र फेरि मार्चको 3 तारिक 2 तारिक हो, लगातार 3 तारिकमा पनि लेखेँ है त, भोलिपल्ट पनि लेखेँ। बिहान उठ्दा सर्दी लागेको जस्तो भयो। यहाँ सर्दी कुनै हालतमा पनि नजाने भयो। कति उपचार गरियो र उपचार अझै जारी छ, तर मेरो रुगा नजाने भयो। मसँग भएका प्राय सबैलाई यो रोग बिचबिचमा भइरहन्छ। प्रेमराजको विचारमा यो ठुलो हलमा बस्नु परेकाले हामीलाई सर्दीले नछाडेको रे, या कुनै भोजन तत्त्वको अभाव भएर यसो भएको? खोइ भोजनका सम्बन्धमा हामीलाई विशेष कुनै शिकायत छैन। पौष्टिक भोजन खान्छौँ म भने आफ्नो बानी अनुसारको आवश्यकताभन्दा बढी परिणाममा खान्छु। मेरो यो कमजोरीलाई मैले जित्न सकिनँ, तर कहिले कहिले मनलाई बडो बलियो पारेर आफ्नो खुराक कम्ती गर्ने गर्छु। मलाई शक्ति छिन भएको अनुभव हुन्छ। सायद यो अनुभव वास्तविकता नभएर केवल मानसिक पनि हुनसक्ला। जे होस्, शरीर चिसो भएर राति मलाई सर्दीले भेट्छ भनेर लागेर म पनि उठेँ। उपनिषद्माथि लेखिएको अध्यायलाई केही बेर प्रसम्म पढेँ। सुत्ने बिछौना त्यागेर कोठाभन्दा बाहिर आएपछि दैनिक चर्या प्रारम्भ भयो। आ धेरै बेरसम्म बाहिर घुमिरहेँ। आसन कसरत गर्न मन लागेन। जलपान गरेपछि फेरि हिस्ट्री अफ फिलोसफीको किताब लिएर बाहिर घाममा आएँ। क्याम्प खाटमा सुतेर किताब पढ्न थालेँ है। कुन किताब भन्दा उपनिषद। त्यसपछि 11 तारिकमा है एकैचोटि उनले 8 दिनपछि लेखे। धेरै दिनसम्म तिमीलाई केही लेखिन। एकताका मेरो पुरानो अस्तव्यस्त अव्यवस्था त्यसमा थपिन पुगेको छ। मेरो अस्वस्थतामा आज बिहान म एकदम उद्विग्न थिएँ। आफ्नो अस्वस्थताको कारणले शारीरिक भन्दा पनि मानसिक कलेशले म छटपटाएँ। कुनै कलेश हुन्छ नि, कुनै ठुलो रोगको कमसेकम एउटा गुण हुन्छ, त्यसैले मानसिक उत्पीडन हुन दिँदैन। बरु रोगमाथि मनको यावत एकाग्रता स्थापित गरेर रोगीलाई एक प्रकारको मुक्ति दिन्छन्। रुगाको कि मन्द ज्वरो पेटको सानातिनो रोगले साधारणतया दैनिक कार्यक्रममा बाधा पुर्याउँदैन। शारीरिक अस्वस्थता पनि यति हुँदैन कि निश्चिततासँग बिछौनामा सुत्ने इच्छा होस्। न स्वयं रोगीले न अरू मान्छेहरूले यस्ता रोगीका प्रति विशेष ध्यान दिन्छन्। सहानुभूति यस्ता धिगन्या रोगले कसैबाट प्राप्त गर्न सक्दैन, तर मनलाई भने यस्तो अस्वस्थताले अत्यन्त शिथिल पार्छ। यस्तो अवस्थामा रोगीले आत्महत्या गरी नहाल्ने कारण के छ भने,
मनको बलले या जीवनको प्रेमले होइन, आत्महत्याका लागि जुन संगठन वा उद्योगको आवश्यकता पर्छ त्यसका लागि रोगीमा मानसिक जाँगर रहँदैन। जाँगरको अभावले मात्र अनेकानेक आत्महत्या संसारमा दिनहुँ रोकिएका छन्। है, साधन हुँदैन त्यसकारणले म चाहिँ आत्महत्या गर्न नसकेको, नत्र त्यो अवस्थामा पुगे भन्न खोजेका छन् उनले। मानसिक कलेश थियो उनमा। बन्दी अवस्थामा एकनाशको दैनिक जीवन हुन्छ। मनलाई बहकाउने बहलाउने कुराहरू नहुँदा रोगले दिएको मानसिक क्लेश झन् बढ्छ। आजको मेरो बेचैनीको कल्पना तिमी गर्न सक्दिनौ। आजकल यहाँ दुई दिन भयो नयाँ पल्टनले हाम्रो जिम्मा लिएको छ। पुरानो राइफल मधेसतिर सायद विराटनगरमा बदली भयो। यहाँ आएका पल्टन महेन्द्र दल पोखरामा थिए। यस प्रकारको बदली बदलीको यहाँको व्यवस्थामा केही खलबली पर्न गएको छ। हाम्रा लागि त दुवै बराबर, तर असल या खराब कुनै एउटा व्यवस्थामा मन निश्चित भएपछि कैदीहरूलाई त्यसमा सानो परिवर्तन पनि अरुचिकर अथवा कमसेकम अप्ठ्यारो लाग्दो हुन्छ। यस प्रकारको अनिश्चितताले त्यसै मन आकुल हुन्छ। जेलभित्र साना साना कुराले ठुला ठुला सुख दुःखका कुराको निर्णय गर्छन्। केही दिन पहिले मैले तिमीलाई लागि लेखेको थिएँ कि बडो आकस्मिक ढङ्गबाट धर्नी धर्दाएको एउटा लामो पत्र म कहाँ आयो र झन् बढी आकस्मिक ढङ्गबाट मलाई सुनाइदियो कि त्यसको उत्तर दिन मलाई अनुमति छ। आश्चर्य यस कुराले छ कि हामीलाई कसैसँग, आफ्ना परिवारसँग पनि, मासँग, मलाई तिमीसम्म पनि पत्र व्यवहार गर्न दिएको छैन। यस कुरामा विशेष कडाई गरेको छ कि हाम्रो कुनै प्रकारको सम्बन्ध बाहिरिएको जगतसँग नहोस्। गणेशमानजी, सूर्यप्रसादजी, किशुनजीहरू यहीँ सिंहदरबारको अर्को भाग बरखबागमा नजरबन्द छन्। उनीहरूसँग पनि कुनै किसिमको संवादको ओरदोर गर्न पाइँदैन। सूर्यबाबु कहाँ किताबहरू छन् तर ती पनि हामीले पाउन सक्दैनौँ। यहाँबाट म आफ्ना पुस्तकहरू उनीहरूलाई पठाउन पाउँदिनँ। उहाँ उनीहरू के गरेर दिन बिताइरहेका छन्, उनीहरूको कस्तो स्वास्थ्य होला हामीहरू जान्न पाउँदैनौँ। तिमी स्वयं कहाँ छौ प्रकाश? श्री हर्ष, मुनु र बहिनी कहाँ छन्? प्रकाश आफ्नो छोरालाई भनेको। तार्नी र गिरिजा कहाँ थुनिएका छन्? तार्नी प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला, उनीहरू कहाँ थुनिएका छन्? आमा कहाँ हुनुहुन्छ? इत्यादि समाचारबाट पनि मलाई अलग राखिएको छ। को कहाँ छ थाहै छैन र सूचना त्यस्तो रहेछ। र हठात धर्नीधर दाईको लामो पत्र मा कहाँ पुग्छ, बडो अनौठो कुरा। उहाँले यो पत्र बनारसबाट लेखेको रहेछ। बाहिरको दुनियाँलाई, नेपालभन्दा बाहिरको दुनियाँलाई यो देखाउन कि हाम्रो बन्दी अवस्था राम्रो छ, अरू सभ्य मुलुक छ र हामीलाई पनि यहाँ व्यवहार गरिन्छ। त्यो पत्र पाएको हुँ कि मैले पनि भोलिपल्टै उत्तर दिएँ धर्नीधर दाईले। राजा र ममा सुलह हुन सके, उहाँबाट सुलह गराउन सके, कत्रो राम्रो कुरो हुने थियो भन्ने सङ्केत गर्नुभएको छ। कस्तो सुलह? सुलह भनेको सम्झौता। म अचानक मेरा साथीहरूका साथ गिरफ्तार गरिएँ। अचानक देशमा एक व्यक्तिको हुकुमी शासन स्थापित भयो। अचानक देशले एउटा बाटोमा अग्रसर भइरहेको अवस्थामा ठुलो बाधा पायो। अकारण देशमा एउटा विषय परिस्थिति उत्पन्न गरियो। किन मैले केही त्यस्तो कुरा गरेको थिएँ जसबाट यत्रो ठुलो कदम लिनुपर्ने खण्ड राजालाई पर्यो? मलाई आफ्नो गल्तीको अनुभव हुँदैन। डाक्टर गिरी भन्थे कि राजा मसँग इच्छा गर्छन् रे। किन? म देशका लागि राजाको आवश्यकताको पक्षपाती, मसँग इच्छा र डाहा किन? म उनीसँग तर्क गर्थेँ। मेरो अरू अझ विश्वास छ, व्यक्तिगत दृष्टिबाट मलाई जतिसुकै कष्ट पुगोस् अथवा मेरो आस्थामा जति ठुलो चोट पुगेको होस्, पुसिएको घटनाले ममाथि जस्तो ठुलो विश्वासघात गरिएको होस् कि देशमा राजा र संसद दुवैको राम्रो सम्बन्ध भएको प्रजातान्त्रिक प्रणालीको आवश्यकता छ। राजाले केवल मिलिटरीको जोरमा हुकुमी शासन चलाउँछु भन्न ठान्नु ठुलो भूल हो। साथै देशको वर्तमान अवस्थामा राजाको अस्तित्वको प्रवाह नै नगर्नु पनि उत्तै ठुलो भूल हो। दुइटै शक्तिको हार्दिक मेलमा देशको रथ अगाडि बढ्छ। विकास कार्य राष्ट्रिय आधारमा सम्पन्न गर्न सकिन्छ र राष्ट्रको अन्तर्राष्ट्रिय सम्मान बढ्छ। अहिले जुन तरिकाबाट हामीमाथि अत्याचार गरिएको छ त्यसबाट स्वभावतः हृदयमा ठुलो तिक्तताको बाढी आउन सक्छ। यस्तो क्रोधको वेग पनि आउन सक्छ जसमा परिणाम देश र व्यक्तिका निस्वत परिणामको प्रवाह नगरेर यो घोषणा गर्ने इच्छा हुन्छ कि नेपालका लागि गणतन्त्र अब आवश्यक भएको छ। तर क्रोधको वेगमा देशको चिन्तन सम्भव हुँदैन। क्रोधमा आएको यो विचार एक पौषको शाही कदमका निहित विचार जस्तै मूर्खतापूर्ण र स्वार्थपरायण हो। राजाको स्थान हाम्रो राजनीतिमा के हुनुपर्छ भन्ने मेरो पुरानो विचारमा एक पौषको घटनाले परिवर्तन ल्याउन सकेको छैन। आज शनिबार भएकोले हामीले आफ्ना लुगा बिछ्याउन खाट इत्यादि घाममा सुकायौँ। सर्दी कम हुन थालिसकेको छ। दिउँसो घाममा बस्न अब सकिँदैन। डाक्टरले मलाई हेरेर नयाँ औषधिको व्यवस्था गरेका छन् सम्झिन्छु। शैलजालाई उनले सम्झिन्छ। अब एकैचोटि 8 गते है, मार्च अप्रिलको 8 गते, मार्च अप्रिलमा पुग्यो।
आजको भोजन 3 गिलास सुन्तलाको रस र ग्लुकोज भएको छ, 3 गिलास हर्लिक्स, 1 कप चिकन सुप, 1 कोली लिट्रिजन, 2 ठुलो चम्चा एसिमोनस। आज एकचोटि बाहिर गएँ, साथीहरूसँग टेबलमा बसेर आफ्नो भोजन खाएँ, केही बेर तास पनि खेलेँ। शनिबार भएकाले सिंहदरबारमा हलचल छैन, शून्य छ, बडो शून्य लागिरहेको छ। सुशीला विराटनगरमै दिन काट्न गाह्रो हुन्छ, नातागत भएकोले हिन्डुल पढ्न लेख्न सकिँदैन, तर मस्तिष्क भने चङ्ख रहन्छ। मेरो यो उद्विग्न ठुलो हुने स्वभाव कसरी जाने हो? म बडो चञ्चल छु, संयम र धैर्यको बडो अभाव छ ममा, कसरी मेरो यो स्वभावलाई ठिक पार्ने हो? यहाँ के देखियो भने बिपीले राजाले हामीमाथि षड्यन्त्र गरे पनि पुषे गते यस्तो कदम चाल्यो भने हामी चाहिँ राजा र सदन दुइटै मिलेर जानपर्छ भन्छु, र कसैले गणतन्त्र माग्यो भने त्यो अब त्यो ठिक हुँदैन। राजाको भूमिका के हुनुपर्छ भन्ने जो म पहिला सोच्थेँ त्यसमै म चाहिँ दृढ छु भनेर भनेका छन्। अब के दिन 12 गते अप्रिलको 12, 1961, अस्ति हठात धरणीधर दाई भेट्न आउनुभयो, 1 घन्टा जति कुराकानी भयो। 1 दिन पहिले राजासँग दर्शन पाउनु भएको रहेछ, राजाबाट मेरो तारिफ, तर मेरा साथीहरूको सम्बन्धमा असन्तोषका कुरा आएछ। दाई केही हुन सक्छ कि भन्ने उत्साह लिएर आउनुभएको थियो, राजाको बानी उहाँलाई थाहा छैन, म स्वयं पनि उहाँको मिठो कुराबाट हमेसा झुक्किएको छु। जसोसुकै विरोधको वातावरणमा पनि उहाँले मलाई रिझाएर पठाउनु भएको छ, तर कामको कुरा गर्ने हो भने अर्कै तस्विर हाम्रो सामान्य आउँछ। 9-10 वर्षको अवधिमा भएका कामको विश्लेषण गर्ने हो भने आजको घटनाले राम्रो मर्म बुझ्न सकिन्छ। दाईलाई बडो विश्वास छ, हेरौँ उहाँ हामीमा राम्रो सम्बन्ध ल्याउनका लागि कति सफल हुन सक्नुहुन्छ। धरणीधर चाहिँ सम्बन्ध सुधारमा लाग्यो रहेछ है त। हिजो जनरलले आएर सूचना दिए कि 1 गतेदेखि सरकारले विशिष्ट श्रेणीमा हामीलाई राखेको छ, अब उपरान्त दैनिक मोरू 7 का दरले हामी खुराकी पाउने भएका छौँ। अहिलेसम्म अतिथि सत्कार विभागबाट खाने व्यवस्था भएको थियो, अब हामीले नै आफूले पाउने खुराकीको आधारमा व्यवस्था गर्नुपर्छ। पहिले सायद मोरू 40 दैनिक खुराकी भत्ता थियो क्यारे, मोरू 40 दैनिक खुराकी भत्ता थियो क्यारे, यो परिवर्तन किन भयो बुझ्न सकिएन। 40 वर्ष झारेर 7 ल्याइएछ, अब उपरान्त दैनिक मोरू 7 का दरले हामी खुराकी पाउने भएका छौँ। अहिलेसम्म अतिथि सत्कार व्यवहार खाने व्यवस्था गरिएको थियो, अब हामीले नै आफूले पाउने खुराकीको आधारमा व्यवस्था गर्नुपर्छ। पहिले सायद मोरू 40 दैनिक खुराकी भत्ता थियो क्यारे, यो परिवर्तन किन भयो बुझ्न सकिएन। मैले आज रोसालाई मेरो खाने व्यवस्था घरबाट गर्नु भनी लेखी पठाएँ, रोसाको चिठी भर्खर पाएँ, बिरामी ठेउला रहेछन्, आज आमा र सुशीला काठमाडौँ आइपुग्ने खबर छ, भोलि भेट होला। त्यसै 18 तारिकमा अप्रिल 18, 1961, आज बिहानै सुशीला मसँग भेट्न आइन, अकस्मात चेतना पनि साथमा थिए, पर्सि उनीहरू आमासँग विराटनगर फर्किने भएकाले आज विशेष अनुमति प्राप्त गरेर भेट्न आएकी, आमालाई भने अनुमति प्राप्त भएनछ, आज भेटमा गर्ने कुरा केही थिएन। धेरै बेरसम्म एउटाले अर्कोलाई हेरेर बसिरह्यौँ, केवल बहिनीको हलचलले त्यो निस्तब्धतामा जीवन स्पन्दित भइरहेको थियो। मैले यहाँ बन्दी स्थलमा मलाई चाहिने सामान पठाउनलाई भने साधारण सामानहरू, त्यही कुरालाई दोहोऱ्याई भनेर केही समय बित्यो। अकारण गन्थन मात्र कति गरिरहनु, बहिनी पनि एउटा सुन्तला सिद्ध्याएपछि घर फर्किने ढिपी गर्न थाली, जाने बेला भयो, मुटु जाऊ जाने बखतमा मैले बहिनीलाई मही खाएँ, बहिनीले टाटा गरी, सुशीलाले शरीरको राम्रो हेरविचार गर्नु भने उनीहरू गएको पछिसम्म हेरिरहेँ। जीपमा चढ्दा सुशीलाले र बहिनी दुवैले हात हल्लाए, उनीहरू एकछिनमा पर्खालको उता अदृश्य भए। मैले सुशीलाको 2-3 महिनामा फेरि आउनु है भनेको छु, सुशीला फेरि आउनु भनेको छु। आजकल मेरो स्वास्थ्य ठिक छैन, रिङ्गटा लागेर भाउन्न हुन्छ, हिजो निकै बेरसम्म भाउन्न भयो। भनेपछि सुशीला पनि बहिनी रहेछ उसको है। यसरी चाहिँ उनको चाहिँ बिपी कोइरालाका दैनिकीहरू आइरहेका छन्, असाध्यै राम्रो लागिरहेको छ मलाई चाहिँ है। यसरी हामीले पहिलो पार्ट यही अन्त्य गरेका छौँ।